सभाका सभापतिज्यू, ड्यासमा आसीन विभिन्न दलका नेताज्यूहरू र उपस्थित पत्रकार साथीहरू, सर्वप्रथम त म सामुदायिक रेडियोमा सामुदायिक रेडियोको यो 17 राष्ट्रिय सम्मेलनको सफलताको शुभकामना व्यक्त गर्दछु र साथै विज्ञापन बोर्डको बारेमा म छोटो जानकारी दिएर यहाँहरूबाट बिदा हुन्छु। विज्ञापन बोर्ड स्थापनाको करिब 2 वर्ष अझै पुगेको छैन र खास गरिकन आम सञ्चार माध्यममा हुने विज्ञापन, छापा माध्यम, रेडियो, टेलिभिजनमा हुने विज्ञापनको नियमन गर्नुपर्ने र त्यसै गरी डिजिटल माध्यममा हुने विज्ञापनको नियमन र साथसाथै यो होर्डिङ बोर्ड जसलाई हामीले स्थानीय तहमा हुन्छ त्यसमा गरिने विज्ञापनको बारेमा पनि नियमन गर्ने र चलचित्र तथा विभिन्न कार्यक्रमहरूमा हुने विज्ञापनको नियमन गर्ने उद्देश्यले विज्ञापन बोर्डको स्थापना भएको हो र स्थापनाको यो 2 वर्षको अवधिमा हामीले विज्ञापनको आचार संहिता जारी गरिसकेका छौँ भने विज्ञापनको राष्ट्रिय नीति ल्याउने तयारीमा अहिले विज्ञापन बोर्ड रहेको छ र सबै पत्रकार साथीहरूको एउटा ठुलो मागको विषय रहेको भनेको समानुपातिक विज्ञापनको वितरणको विषय हो र जुन विषय चाहिँ विभिन्न आम सञ्चारका माध्यमहरूले यो लामो समयदेखि उठाइरहनु भएको छ र विज्ञापन नियमन गर्ने ऐनले यो व्यवस्था गरेको छ र यसको लागि हामीले बजेटको माग गरेका छौँ र यदि त्यो बजेट विनियोजन भएको खण्डमा विज्ञापन बोर्ड त्यो बजेट विनियोजन भएको 1 महिनाभित्रमा त्यो वितरण गर्नको लागि तयार छ म र यसका लागि हामीले सफ्टवेयरको निर्माण गर्ने काम सकिसकेका छौँ र कुनै पनि सरकारी निकायले त्यो विज्ञापन सूचना प्रकाशन तथा प्रसारण गर्नु पऱ्यो भने विज्ञापन बोर्डको वेबसाइटमा प्रवेश गर्नुपर्छ र त्यहाँबाट क्लिक गरिसकेपछि कुन सञ्चार माध्यममा प्रकाशन तथा प्रसारण गर्ने हो त्यसलाई छनौट गरेर हामी सोझै पठाउन सक्ने अवस्थामा छौँ र यसरी हामीले त्यो तयारीको काम पनि सम्पन्न गरिसकेका छौँ र अहिले डिजिटल माध्यममा गएको विज्ञापनबाट राजस्व प्राप्त भएन भन्ने एउटा ठुलो गुनासो चाहिँ मुलुकभर छ र त्यसको नियमनका लागि पनि हामीले तयारी सुरु गरेका छौँ र अहिले महत्त्वपूर्ण रहेको विज्ञापनको अर्को महत्त्वपूर्ण क्षेत्र भनेको स्थलगत विज्ञापन अथवा बाह्य विज्ञापन आउटडोर एडभर्टाइजिङ हो। हामीले अध्ययन गर्दा 7 महिनाको अवधि लाएर अध्ययन गर्दाखेरि यहाँ नगरपालिका सङ्घको अध्यक्षज्यू पनि हुनुहुन्छ, गाउँपालिका सङ्घको अध्यक्षज्यू पनि हुनुहुन्छ, मैले ध्यान आकर्षण गराएँ स्थानीय तहले कतिपय स्थानीय तहले यो स्थलगत विज्ञापन बाह्य विज्ञापनबाट रकम आम्दानी नै गर्न नसकेको अवस्था छ र हामी निश्चित रूपमा के भन्न सक्छौँ भने यदि यसलाई प्रपर ढङ्गले नियमन गर्ने हो भने यो विज्ञापन चाहिँ कम्तीमा एउटा सामान्य नगरपालिकाले पनि 10 करोडभन्दा माथि र काठमाडौँ महानगरपालिका जस्तोले त 1 अरबभन्दा माथि त्यो विज्ञापन आम्दानी गर्न सक्छ र त्यसको लागि विज्ञापन बोर्डले नियमको नियमावली तयार गरेर अस्ति उपत्यकाभित्रका स्थानीय तहहरूसँग हामीले छलफल गरिसकेका छौँ र निकट भविष्यमै हामी त्यसलाई कार्यान्वयनमा ल्याउने तयारीमा छौँ र अर्को डिजिटल माध्यममा गएको विज्ञापनको कारणले आम सञ्चार माध्यमहरू सञ्चालनमा गाह्रो भयो भन्ने एउटा ठुलो गुनासो रहेको छ र त्यसलाई नियमन गर्नको लागि पनि विज्ञापन बोर्डले अध्ययन सुरु गरिसकेका छ। मलाई लाग्छ 2-3 महिनाभित्रमा हामीले त्यसलाई पनि एउटा नियमनको दायरामा ल्याउनेछौँ र निकट भविष्यमै यहाँहरूले विज्ञापन बोर्डले गरेको कामको अहिले केही साथीहरूले मलाई प्रश्न पनि उठाउनु भएको थियो, मलाई यो अवसर प्राप्त भयो, म एकोराबलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। विज्ञापन बोर्डको काम लोककल्याणकारी विज्ञापन मात्र बाँड्ने हो भन्ने प्रश्न छ, म यहाँहरूलाई आश्वस्त गराउँ त्यो चाहिँ नियमित काम हामीले गरिदिएको मात्रै हो, त्यो हाम्रो कामै होइन, त्यो पहिला भइरहेको काम हामीले त्यसलाई टेकअफ मात्र गरेको हो। त्यस बाहेकका कामहरू र त्यसको परिणाम आउनको लागि म अरू 5-6 महिना कुर्दिनको लागि अनुरोध गर्छु। यति भन्दै एकोराबलाई यो सम्मेलनको सफलताको शुभकामना व्यक्त गर्दै बिदा हुन्छु, धन्यवाद।